हे मलाई चाहिँ भनेको कहाँ हो र तिमीले पाउनै नमिल्ने भा हो र ए ढाँटी ढाँटी भागुला कति खाइसक्या छु नपाउने ओ कति ए दाइ बहिनीको हुनी भोलामो साथ हुनी भोलामो साथ धन्य बहिनी दिन्छु म आशीर्वाद ए आउने मन थियो मलाई पहिल्यै नै मलाई पहिल्यै नै के आशीर्वाद भन न दर्शकबिन हेर्नुहोस् त यति प्रतिभाशाली यो नानीलाई फेरि 1000 मेरो तर्फबाट दिन्छु जोरदार झन हेर्यो झन राम्री उनी उमेर ढल्क्यो मन बुढो नहुने कल्पनामै थाले म झस्किन तिमलाई हेर्दै मन लाउँछ मस्किन मलाई मात्रै भए म रमाउला साँच्चै भए दाहिने हात समाउला कसम थिएन अब मरी साउने तिम्रो हातमा मेरो हात मिसाउने लुभ्याई लुभ्याई यतिकै टार्ने भा लाउन माया अप्ठ्यारो पार्ने भा फुल माया यतिकै टार्ने भा माया अप्ठ्यारो पार्ने भा फुल माया यतिकै टार्ने भा माया अप्ठ्यारो पार्ने भा फुल माया छैन मेरो एक्लै छु म पर्दैन
त एक्लै छैन नि नानी, पछि गएर मन्दोधार होला नि भोला। खुसी नै छौ भनी नौ जान नसकौली, गाह्रो छ घर धान्न फुल अहिले सोचे जस्तो त कहाँ पुग्ला तिमी जत्रै छोरो छ मन दुख्ला। जवानीको रङले त तान्ला, यत्रा बच्चा देख्दा मन कामान्ला। ढाँटी ढाँटी भागुला कति खाइसक्या छु नपाउने ओ कति। Yeah.
जान्छु भन्यौ जान त पाउँछ बिचमा तिमीले छोडेमा पाप लाउँछ फुल छुट्ने छैन पिराती लाएसी पुग्छ मलाई तिम्रो साथ पाएसी फुला पर्छ पुरै जेठीलाई रिझाउन पाइने छैन परेली भिजाउन भुल माया ज्ञानी रहेछौ रमायो मेरो मन माइती घरमा भन न को को छन् फुला छोटो गरे अब मन मोडियो बाबा आमा म एक्लै छोरी हो फुला माया दोस्री भनी परेछु राम्रैमा बाउ आमालाई लैजाम्ला हाम्रैमा यसो एकछिन मन चोरी एक फेर भोलि भेट्न आऊ है त सोधेर फुल माया मन चोरी एक फेर भोलि भेट्न आऊ है त एक फेर फुल माया मन चोरी भोलि भेट्न आऊ है त एक फेर फुल माया मन चोरी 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 फु
बिर्साउँदिनन् महान छ उनको पन उनका पनि बाउ आमा यतै छन् फुलामा ए दो बाटोमा लट्ठी लिआउला सालो मात्रै रिसाए रिसाउला यस्तै लेख भावीले लेख्नलाई म सक्दिन भोको पेट देख्नलाई दर्शकबिन यतिखेर फुल मायामा नभुल निकै प्रिय गीत स्वर्गीय परमेण गुरुङ र भीमा कुमारी दुराले गाएको यो फुल मायामा नभुल भाका निकै मिठासले अहिले सुमन थापाजीले गाउनुभयो उहाँलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। तपाईँ भर्खरै इन्द्रणी हेर्दै हुनुहुन्छ भने 9841484935 सम्पर्क गरेर व्यवस्थापक भक्तवर्द वा त्यसै गरी नवराज नेवरी प्रतिमा खणेल मार्फत तपाईँ सहयोग आदान प्रदान र सहभागिता जनाउन सक्नुहुनेछ। आइएमई नेपाल, ग्लोबल आइएम बैङ्क, चन्द्रगिरी हिल्स, भोटन लोकसुसेरी समूह, त्यसै गरी प्योर स्टिल उद्योग अनि इन्द्रणी फुडल्यान्डलाई पनि धेरै धन्यवाद दिन्छौँ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान र कृष्ण बजगाई र अमृता लामिछाने अनि सुशीला थापाजी त्यहाँ निकै मुस्कानसहित गाउनु भने यता छत्रबहादुर साई भाइले मलाई धेरै साथ दिनुभएको छ, मलाई पनि धेरै धन्यवाद छ भने पवल राई, कृष्णबहादुर गन्धर्व, त्यसै गरी खगेन्द्र विश्वकर्मा अनि सन्तोषी सुब्बा र पूर्ण कणेश र लक्ष्मी घिमिरेजी निकै मिठाससँग म्युजिक प्रदान गर्नुभयो हा हाई होइ होइ गर्दै। अञ्जना बजगाई बहिनी र सबभन्दा आजको उत्कृष्ट नात्नी यो सानो नानी आयुषा गौतम उहाँलाई मैले 1000 पुरस्कार यति राम्रो नाच्नुभयो घर कहाँ नानी मेरो गोठाटारमा गोठाटारमै हो कतिमा पढ्नुहुन्छ टुमा टुमा अनि पहिला इन्द्रणी हेर्नुहुन्थ्यो एकदमै हेर्नुहुन्थ्यो कस्तो लाग्यो त्यहाँ हेर्दा र यहाँ आउँदा त्यहाँ हेर्दा नि तपाईँलाई गीत गाउन आउँछ कि नै आउँछ लगाइदिनुहोस् त खै आँखा जुद्यो हे मेरो सानो होलो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त अर्को नि आउँछ अर्को गीत लगाउनुहोस्
सुतम सानु राछी फ्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो भामरी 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 मेरो पिर्ना गरे जबै रामरी इन्द्रेणीमा कृष्ण दाई भेटियो कृष्ण दाई भेटियो आज पकाई अब सर मेटियो माया जल बुन्छु म झिम झिम सानो नाजिम कौ परेली उतुकै हुन्छु म कृष्ण दाई भेटियो कृष्ण दाई भेटियो आज पकाई अब सर मेटियो माया जल बुन्छु म झिम झिम सानो नाजिम कौ परेली उतुकै हुन्छु म झिम झिम सानो नाजिम कौ परेली उतुकै हुन्छु म ए दाजु बहिनी आज भेट भएछ आज भेट भएछ पहिलो भेटमा के भन्न मन लाग्छ माया जाल बुन्छु झिम झिम सानो नझिम क्याउ परेली तोकै बुन्छु म आज भेट भएछ आज भेट भएछ पहिलो भेटमै के भन्न मन लाग्छ माया जाल बुन्छु म सानो नजिम क्याउ परेली उतुकै हुन्छु म झिम झिम सानो नजिम क्याउ परेली उतुकै हुन्छु म ए त्यहाँदेखि यहाँसम्म सरे यहाँसम्म सरे कृष्ण दाईलाई मैले ढोग गरे बहिनीको हुनी भोलामो साथ हुनी भोलामो साथ धन्य बहिनी दिन्छु म आशीर्वाद झिम झिम सानो नझिम क्याउ परेली दुःखै हुन्छु म हुनी भोलामो साथ हुनी भोलामो साथ धन्य बहिनी दिन्छु म ए आउने मन थियो मलाई पहिल्यै नै मलाई पहिल्यै नै के आशीर्वाद भन नै दर्शकवृन्द हेर्नुहोस् त यति प्रतिभाशाली यो नानीलाई फेरि 1000 मेरो तर्फबाट दिन्छु जोरदार हामीलाई धेरै खुसी लाग्यो कि यो नानीले के आशीर्वाद अहिले नै भन्नुहोस् न हेर्नुहोस् त यो कति मार्मिक छ त्यहाँबाट यहाँ सरे
कृष्ण दाजु हजुरलाई ढोक गरे ल हेर्नुस् त कति मिठासको शब्द छ है बाबाले के गर्नुहुन्छ बाबा ट्याक्सी चलाउनुहुन्छ ट्याक्सी चलाउनुहुन्छ हैन आज मैले ट्याक्सी चलाउनेलाई लिएर गीत गाउन लगाएको थिएँ अघि नै हैन देख्नु भयो नि म धेरै धेरै हेर्छु अनि विशेष गरेर टिका सानो र छत्रसाईको सुई एक दुई तिन मात्रै हेर्थेँ म पहिला अहिले चाहिँ सबैको हेर्छु ए पहिला सुई लगाएको हेर्नुभयो अहिले सबैको हेर्नु आज टिका सानदीलाई भेटा भए चाहिँ सुई नलाइदिए हुन्थ्यो है दिदी भन्थे आज कस्तो लाग्यो पुरस्कार पनि पाउँदा कहिले पहिला पुरस्कार पाउनु भएको थियो पहिला स्कुलमा चाहिँ नाचेर सबभन्दा सानोबाट चाहिँ म विनर भएको थिएँ अनि ट्रफी पाएँ त्यहाँबाट पाएको थिएन आजै आजै यो पुरस्कार पाएको जोरदार कस्तो लाग्यो आमा राम्रो लाग्यो यस्ता बाल प्रतिभा आइराखेका छन् तपाईँको भाग्य खुलिराखेको छ जति बच्चाहरू आउँछन् त्यति खुसी बनाइदिनुहुन्छ फेरि यिनीहरूलाई गाउने हौसला बढ्छ अरू बढेर आउँछन् तपाईँ बढी त्यसरी नगाउनु के त घाँटी ऊ भइसक्यो अलिकति स्वास्थ्यको पनि ख्याल गर्नु तपाईँ भएर पो यो संसार चलेछ नभए कल चलाउँछ पिर हो मलाई त यो यो बाबुलाई यो मलाई मैले जे खाएँ नि भयो छोरा बिरामी भएको छोरो होइन त्यति मेरो छोरा भाग छँदैछ म आउँछु नि फेरि यो ध्रुवज सुन्दरीलाई ए पठाइदिनु कति छ ध्रुवज सुन्दरीलाई त्यही गर्नु एक हजार छोरा तपाईँले धेरै नगाउनु होला घाँटी बसिसक्यो तपाईँ नै नभए त इन्द्रणी हुँदै हुन्न त्यस कारण तपाईँले एक हजारको केही किनेर खानुहोला भन्नुभयो र पाँच हजार धुर्मुस सुन्तली कहाँ जानुभएको रहेछ त्यहाँ लगेर दिनुहोला भन्नुभयो आमालाई जय होस् यो पैसा कहाँ ल्याउनु भएको आमा यो पैसा जहाँबाट ल्याए पनि ध्रुव सुन्दरीलाई दिए मेरो बिर्दमा त अब फागुनमा आउँछ छोरा त्यहाँबाट फैलाउँछु कि सबैलाई नमस्कार मेरो नाम चाहिँ कलिमा लोहार हो हामी चाहिँ अमेरिकाको कोलम्बसबाट आएको हो सन्तवीर लोहार हो मेरो हस्बेन्डको नाम चाहिँ हामी दुईजना आएको छौँ यहाँ आज दर्शकवृन्द अमेरिकादेखि सन्तवीर लोहार र कालीमा लोहार आउनुभएको छ यहाँबाट जोरदार ताली झापादेखि अरू साथी आउनु भएको छ सन्तवीर लोहार दाईले अस्ति पनि पैसा ल्याउनु भएको थियो होइन आज पनि लिएर आउनु भएको छ कति भयो फेरि गएर आएको अमेरिका गएर एक साल भयो पोहोर पनि महिना एकको छ तारिक आएको थिएँ यसो अलि पनि यो पाँच हजार तपाईँको लागि यो यो दस हजार जसलाई दिए पनि हुन्छ तपाईँले दुःखी गरिब जो छ उसैलाई दस हजार नेपाल स्नेह काका अनि उहाँको जतिले हेरेर साथ दिनुभयो तपाईँहरू सबै सबैलाई धेरै धन्यवाद छ इन्द्रणी हामी सबैको इन्द्रणी संसारभरि रहेका नेपालीको इन्द्रणी मानवताको इन्द्रणी मानव तीर्थस्थल इन्द्रणी तपाईँले जति पनि हेर्नुहुन्छ सेयर गर्नुहोला लाइक कमेन्ट र सब्सक्राइब गरेर विश्वव्यापी बनाइदिनु होला आइएम नेपाल ग्लोबल आइएम ब्याङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुसियल समूह अनि इन्द्रणी फुटल्यान्ड नयाँ मानिसहरूलाई धेरै धेरै धन्यवाद दिँदै जसले पनि इन्द्रणीमा खबर गर्नुहुन्छ भने सहकारी गर्नुहुन्छ भने अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा व्यवस्थापक भक्तबहादुर देउवा मार्फत सहयोग गर्नुहोला कृष्ण प्रसाद कणेलको नाममा आइएम मार्फत पैसा पठाइदिनु होला अनि अन्ठानब्बे एकचालिस जिरो उनान्चालिस दुई पाँच सात प्रतिमा कणेललाई पनि फोन गर्न सक्नुहुनेछ उहाँको यो फोन उठाउने विभागमै काम भएको हुँदा म यति भन्दछु आज जतिले गाउन आउनुभयो सहयोग दिन आउनुभयो यहाँ दिदीहरू तपाईँहरूलाई धेरै धन्यवाद छ आमाहरू सबैलाई तनहुँको दमौलीमा अनिता सुवेदी र भीमबहादुर थापा मृगौला फेल भएर निकै पीडित हुनुहुँदो रहेछ त्यो महोत्सवमा हामीले पन्ध्र पन्ध्र हजार इन्द्रणीका तर्फबाट दिएर हामीले मुद्दा उठायौँ आखिर पचपन्न पचपन्न हजारमा बढी उहाँहरू दुईजनालाई त्यही पैसा जुटाएर हामी आयौँ र जो जोले दिनुहुन्छ त्यही पैसा हामी विभिन्न ठाउँमा दिन्छौँ हिजो दमौली लगेको पैसा यी विभिन्न महानुभावले पठाएकोबाट थियो मनमाया गुरुङ पहिले चितवन अहिले भापासी हाल अस्ट्रेलियाबाट स्वर्गीय श्रीमान मनु गुरुङको सम्झनामा पैँसठी हजार जिता गुरुङ चितवनबाट दस हजार शोभा गुरुङ मिना गुरुङ हेमा गुरुङ अस्ट्रेलियाबाट पन्ध्र हजार छ सय गरी जम्मा नब्बे हजार छ सय धना गुरुङको नेतृत्वमा युकेबाट एक लाख पन्ध्र हजार गरी दुई लाख पाँच हजार छ सय मध्ये एक लाख इन्द्रणी व्यवस्थापनको लागि र भन्नुभएको थियो भने स्टाफहरूलाई एक एक हजार दिनु भने एक्काइस हजार र बाँकी एक लाख सडचालिस हजार छ सय जो बढी पीडित छ तिनीहरूलाई दिनु भन्नुभएकोले त्यो पैसामध्येबाट बिस हजार हामीले लगेका थियौँ जोरदार ताली धनश्याम आचार्यको नेतृत्वमा अस्ट्रेलियामा बसोबास गर्ने नेपाली मूलका भुट्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ वसुन्धरा तिमिलसेना भुटान चिराग नेपाल पत्रिकामा हाल हलबरी अस्ट्रेलियाबाट एक सय एक डलर दिल्लीराम अधिकारी भुटान चिराग नेपाल बेलडाङ्गी हाल अलबरी अस्ट्रेलियाबाट पचास डलर रामबहादुर तामाङ भुटान अनि बेलडाङ्गी
मा बसेर अलबरी अस्ट्रेलियाबाट $100 तुलसीराम अधिकारी चिराग पत्री हाल अलबरी अस्ट्रेलियाबाट $50 नन्दलाल अधिकारी डाँगापेला भुटान बेलडाङी 2 हाल अलबरी अस्ट्रेलियाबाट $2 यसै गरी देवीचरण अधिकारी डाँगापेला भुटान बेलडाङी 2 हाल अलबरी अस्ट्रेलियाबाट $50 धनश्याम आचार्य गेलेफु भुटान गोलधाप हाल अलबरी अस्ट्रेलियाबाट $50 चन्द्रमाया तिमिलसेना चिराग भुटान पत्रिक्याम हाल युएसएबाट $50 त्यसै गरी सूर्यमान खड्का डाँगापेला भुटान बेलडाङी 2बाट हाल अस्ट्रेलियाबाट $50 तस्मिमाया धौराली चिराग भुटान पत्री हाल अस्ट्रेलियाबाट $5 बलबहादुर खड्का भुटान डाँगापेला उहाँले अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ इन्द्रप्रसाद पौडेल डाँगापेला भुटान उहाँले अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ उजिर सिंह पौडेल डाँगापेला भुटान अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ मनमाया चौहान डाँगापेला भुटान उहाँले अस्ट्रेलियाबाट $50 शेरबहादुर दाहाल गेलेफु भुटान उहाँले अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ अग्नि मिश्र भुटान चिराग अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ नीलकण्ठ खनाल भुटान साडम्बे जोखर त्यसै गरी अस्ट्रेलियाबाट $50 पठाउनु भएको छ उमा रेग्मी भुटान साण्ड पेजोखर अनि अस्ट्रेलियाबाट $50 बलबहादुर मेनुका थापा भुटान साण्ड पेजोखर तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट $50 जम्मा 81,250 मध्ये इन्द्रणी र रवि लामिछानेको राजकोट अस्पतालको लागि 10,000 र 61,250 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले उक्त रकमबाट 10,000 आज ल्याएका छौँ 10,000 हामीले दमौलीको लागि छुट्याएका छौँ जम्मा 30,000 हामीले अनिता सुवेदी र भीमबहादुर थापालाई 15,000 दरले दिएका थियौँ पठाउने महानुभावलाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ र कहिलेकाहीँ प्रिन्टिङ मिस्टेकबाट तपाईँहरूको ठेगाना फरक त्यस्तो केही गल्ती भएमा क्षमा माग्दछौँ